तपाईँहरूलाई भेटेका मोर्चाहरू तपाईँलाई हस्तान्तरण गरेका छौँ भनेदेखि सुरसहित भेटिएका मोर्चाहरूलाई चाहिँ कानुनी दायरा बनाउनु पर्ने हुँदा भएकाले सम्बन्धित चाहिँ प्रहरीका मुद्दा उठाएर त्यहाँ मुद्दा दर्ता गरेर मुद्दा प्रक्रिया पनि अगाडि बढिरहेको अवस्था चाहिँ छ। यो क्रम चाहिँ कस्तो भइगयो भनेदेखि यो हामीले चाहिँ यसलाई हराउने क्रमलाई चाहिँ घटाउनलाई चाहिँ अलिक जोड बल दिनुपर्छ कि जस्तो मलाई आजकल लाग्न थालेछ। जहिले पनि हराउने वा जाने फेरि भेट्ने लिएर आउने यो मात्रै होइन कि हराउनेलाई चाहिँ नै हराउने क्रमलाई नै घटाउनु पर्ने अवस्था देख्छु म। र यसमा हामी हाम्रो तर्फबाट लागिरहेकै हुन्छौँ लागिरहेका छौँ हामीले चिताउने लिपिदेखि लिएर त्यसमा निगरानी राख्नेदेखि लिएर हराइसकेपछि खोज्ने प्रक्रियाहरूमा चाहिँ नै हामी आफ्नो तर्फबाट प्रतिक्षेत्रबाट लाग्दा सफलतासँग हामी छौँ भने हराउन नदिनलाई चाहिँ नै एउटा जनचेतनाको कार्यक्रम जस्तो पनि अगाडि बढाउनु जरुरत पर्छ कि जस्तो मैले महसुस गरिरहेको छु। हराउन नदिनलाई चाहिँ नै सहभागी धनीहरूलाई चेतना पुग्ने हिसाबले चाहिँ उहाँको रोल के हुन्छ त आफ्नो सवारी हराउन नदिनलाई सवारी धनीको पनि त रोल हुन्छ होला नि त्यो रोलको बारेमा बुझाउनु पनि पर्छ कि के अब चाहिँ भन्ने म चाहिँ त्यतातिर सोध्नु थालेको छु। उहाँहरूलाई सवारी धनीलाई चाहिँ नै उहाँहरूको रोल नबुझाइकन हामी मात्रै चाहिँ दौडेर मात्रै पनि यो हराउने क्रमलाई रोक्नलाई चाहिँ गाह्रो हुने रहेछ। त्यस कारण त्यतातिर पनि त्यसको चेतना फैलाउने हिसाबले अब त्यो चाहिँ सवारी किन्दाखेरि चाहिँ नि क्लास लिनुपर्ने अवस्थाहरू हो कि सवारी चाहिँ नि लिइसकेका मान्छेहरूलाई बेला बेलामा जम्मा गएर चोरी हुनसक्ने सम्भावित ठाउँहरू चोरी हुनसक्ने सम्भावित प्रक्रियाहरू आफूले सचेतना गर्नुपर्ने कुराहरू यो बारेको चाहिँ चेतना फैलाउनु पर्ने हो कि यो तर्फ चाहिँ जानुपर्छ कि जस्तो मैले म चाहिँ अन्त त्यो महसुस गरिरहेको छु। सवारी धनीलाई नै सचेतना बनाइदिन चाहिँ हामीले खोजेको रिजल्ट चाहिँ हामीले खोजेको चाहिँ नि त्यो ठुलो ड्रास्टिक चेन्जेस चाहिँ हामीले ल्याउन सक्छौँ जस्तो लागेको प्रहरी एक्लै सडन चाहिँ नि 20-25 प्रहरी लागेका छन्। त्यसमा उनीहरूले त्यस्ता सम्भावित ठाउँको निगरानी पनि गर्छन् तर त्यो सँगसँगै चाहिँ धनीलाई चेतना पनि दिनुपर्छ। धनीलाई चाहिँ आफ्नो चाहिँ साधन कसरी सुरक्षित राख्ने बारेमा सिकाउनुपर्छ भन्ने चाहिँ मैले महसुस गर्छु। अब हाम्रो अबको चाहिँ प्लान त्यतातिर पनि अलिकति पढाउनुपर्छ जस्तो मैले लागिरहेको छ। अब हुनसक्छ क्लासै लिन सक्ने हुनसक्छ अथवा डिजिटली चाहिँ अवेरनेसका प्रोग्रामहरू हामीले चाहिँ डिजिटल उसमा चाहिँ प्लेटफर्महरूमा डिजिटल प्लेटफर्ममा फ्याँकिने अथवा चाहिँ सञ्चार जगतमा चाहिँ यो सम्बन्धी कुराहरू लिएर जाने के गर्न सकिन्छ। चेतना नै चाहिँ धनीलाई चेतना चाहिँ बढिदिन सक्यो भनेदेखि हराउने क्रम घट्छ भन्ने एउटा हाम्रो महसुस छ। यतातापट्टि पनि जानुपर्छ भन्ने मैले महसुस गरेको छु हामीतिर पनि लाग्छ। तर अब यो खोज्नेपट्टि पनि हराउने नदिने हामीले चाहिँ निगरानी गर्ने र हरायो भने खोज्नेपट्टि त हामी लागिरहेको छ। त्यसमा अझै हामी प्रतिक्षेत्र गर्छौँ।